हेलो एभ्रिवान, वेलकम टू न्यू भिडियो ट्युटोरियल। आजको भिडियोमा हामी फोटोशप अन्तर्गत ब्रश टुल, पेन्सिल टुल, कलर रिप्लेसमेन्ट टुल, मिक्सचर ब्रश टुलको बारेमा सिक्नेछौँ। ब्रश टुल, हामी यहाँनिर ब्रश टुल देख्न सक्छौँ। ब्रश टुलको सर्टकट की बी पनि रहेको छ। मैले ब्रश टुलमा क्लिक गरेँ र ब्रश टुलमा क्लिक गर्ने बित्तिकै माउसको कर्सर राउन्ड टाइपको एपियर भएको हामी देख्न सक्छौँ। र ब्रश टुल युज गर्नको लागि अहिले हाम्रो ब्याकग्राउन्ड नामको लेयर छ। हामी यो लेयरमा नभइकन एउटा नयाँ लेयर क्रिएट गर्छौँ। नयाँ लेयर क्रिएट गर्नको लागि हामीले यो ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर मैले क्लिक गरेँ, एउटा लेयर 1 नामको लेयर हामी क्रिएट भएको देख्न सक्छौँ। यसलाई मैले डिलिट की थिचेर यो लेयरलाई डिलिट गरेँ। न्यू लेयर क्रिएट गर्नको लागि सर्टकट की कन्ट्रोल शिफ्ट एन मा क्लिक गर्ने र त्यसपछि कन्ट्रोल शिफ्ट एन मा क्लिक गरिसकेपछि न्यू लेयर भनेर आएको देख्न सक्छौँ। यहाँनिर लेयरको नेम लेख्ने र त्यो लेयरमा कुनै कलर राख्ने हो भने यहाँनिर कलर राख्ने र त्यसपछि यहाँनिर ब्लेन्ड मोड राख्ने र ओपेसिटी यहाँनिर। अब मैले यतिकै ओके गर्दै एउटा ब्ल्याङ्क लेयर क्रिएट भएको हामी देख्न सक्छौँ। अब यो लेयरमा हामीले ब्रश गर्नु छ भने यहाँनिरबाट ब्रश हामीले चुज गरिसकेका छौँ र ब्रशको साइज यहाँनिर हामी ब्रशको साइज देख्न सक्छौँ र त्यसपछि यहाँनिर ब्रशको हार्डनेस देख्न सक्छौँ। अहिले हाम्रो 0% रहेको छ हार्डनेस। यसलाई बढायौँ भनेपछि हार्डनेस मैले 100% राखेँ। 100% हार्डनेस राखेर मैले यहाँनिर ब्रश गर्छु। यस्तो देखियो। अब ब्रशको कलर हामीले चेन्ज गर्नु छ भनेपछि यहाँनिर फरग्राउन्ड कलर चेन्ज गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गरेर मैले रेड कलर राखेँ र अब हामी ब्रशको कलर चेन्ज भएको देख्न सक्छौँ। र ओपेसिटी चाहिँ हाम्रो अहिले कम आइराखेको छ। ओपेसिटी बढाउनु पर्यो भने यहाँनिर हाम्रो 64% मात्रै छ। मैले ब्रशको ओपेसिटीलाई पनि 100% गरिदिएँ। यहाँनिर 100% मा आएको देख्न सक्छौँ। र ब्रशको टाइपहरू अरू पनि धेरै रहेको छन्। ब्रशको टाइपहरू हेर्ने हो भने यहाँनिर जेनरल ब्रश, त्यस्तै गरेर यहाँनिर ड्राई मिडिया ब्रश भनेर विभिन्न ब्रशहरू तपाईँहरू यहाँनिर देख्न सक्नुहुनेछ। यिनीहरू भित्रको कुनै ब्रशलाई चुज गरेर तपाईँहरूले आफूले चाहिएको जस्तो डिजाइन क्रिएट गर्न सक्नुहुनेछ। मैले अहिले यहाँनिर मोड चाहिँ नर्मल राखेको छु र त्यस्तै गरेर ओपेसिटी 100% राखेको छु र यहाँनिरबाट मैले क्लिक गर्छु र त्यसपछि यहाँनिर ब्रश भएको देख्न सक्नुहुनेछ। र अब यो ओपेसिटी घटाउनु पर्यो र हार्डनेस पनि हामीले अलिकति घटाउनु पर्यो भने कसरी घटाउने त? त्यसको लागि तपाईहरु राइट क्लिक गरेर यहाँनिरबाट साइजलाई घटाउने, बढाउने, त्यस्तै गरेर हार्डनेसलाई बढाउने, घटाउने गर्न सक्नुहुन्छ। या यो ठाउँमा क्लिक गरेर पनि ब्रशको साइजलाई डिक्रिज इन्क्रिज गर्ने, हार्डनेसलाई डिक्रिज इन्क्रिज गर्ने काम गर्न सक्नुहुनेछ। त्यस्तै गरेर सर्टकट मेथड पनि रहेको छ। सर्टकट मेथडको लागि किबोर्डबाट अल्टको बटन प्रेस गरिराख्ने र माउसको राइट क्लिक गरिराख्ने र त्यसपछि माउसको जुन पोइन्टर छ, पोइन्टरलाई यदि तपाईहरुले राइटतिर लग्नुभयो भने यसको साइज इन्क्रिज हुनेछ र लेफ्टतिर ल्याउनु भयो भने डिक्रिज हुनेछ। त्यस्तै गरेर हार्डनेसको कुरा गर्ने हो भने माउसको पोइन्टरलाई यदि तपाईहरुले अफ गर्नुहुन्छ भनेपछि हार्डनेस डिक्रिज हुनेछ र डाउन गर्नुभयो भने हार्डनेस इन्क्रिज हुनेछ। यसरी तपाईहरुले माउसको सहायताबाट हार्डनेस र साइजलाई इन्क्रिज डिक्रिज गर्न सक्नुहुनेछ। मैले यहाँनिर क्लिक गर्दै यहाँनिर अलिकति हार्डनेस कम भएको देख्न सक्छौं। यसरी तपाईहरुले ब्रश टुलको युज गर्न सक्नुहुनेछ र अरु ब्रश टुल युज गर्नको लागि पनि तपाईहरुले यहाँनिर क्लिक गरेर यहाँनिरबाट कस्तो टाइपको ब्रश चाहियो चुज गर्ने र त्यसपछि यहाँनिर यसको साइजलाई इन्क्रिज गर्ने र यसरी यहाँनिर चाहिएको ठाउँमा ब्रश गर्न सक्नुहुनेछ। र आफूले कस्टम ब्रश पनि क्रिएट गर्न सकिन्छ। त्यसको लागि तपाईहरुले के को ब्रश क्रिएट गर्ने त त्यो कन्टेन्ट तपाईहरुसँग हुनुपर्ने हुन्छ। म चाहिँ एउटा फोटो ल्याउँछु। जस्तै फोटो ल्याउनको लागि मैले सदा चाहिँ गुगल क्रोमलाई ओपन गरेर अनि splash.com भन्ने वेबसाइटलाई ओपन गर्छु आज र यहाँनिरबाट मैले
यतापट्टि क्लाउड लेखेर सर्च गर्छु र यहाँनिरबाट मैले फर एक्जाम्पलको लागि योमा क्लिक गरेर यसलाई कपी गर्छु, राइट क्लिक कपी इमेज, र त्यसपछि यहाँनिर यो लेयरलाई डिलिट गरिदिन्छु र कन्ट्रोल भी गरेर यसलाई पेस्ट गरेँ र यसको साइजलाई म डिक्रिज गर्छु, इन्टर, र मैले यसलाई यहाँनिर राखेँ। अब मैले यसको ब्रस क्रिएट गर्नुपर्ने छ भने यो लेयरको ब्रस क्रिएट गर्नको लागि मैले लेयरलाई सिलेक्ट गरेँ र त्यसपछि यहाँनिर एडिटमा क्लिक गरेँ र एडिटमा क्लिक गरिसकेपछि यहाँनिर डिफाइन ब्रस प्रिसेट अप्सन चुज गरेँ र त्यसपछि यहाँनिर नेम दिने ब्रसको, जस्तै मैले FLOWER फ्लावर भनेर दिएँ र त्यसपछि ओकेमा क्लिक गरेँ र त्यसपछि यहाँनिर कलर अब रेड कलर रहेको छ, मैले एक ठाउँमा क्लिक गर्दै यो ब्रस क्रिएट भएको देख्न सक्नुहुनेछ। यदि कलर चेन्ज गर्नु छ भने तपाईहरु यहाँनिर फोरग्राउन्ड कलर चुज गर्ने र त्यसपछि त्यही अनुसारको ब्रस आउनेछ। मैले ब्रस टुल सिलेक्ट गरेँ र त्यसपछि यहाँनिर लेयर पनि सिलेक्ट गरेँ यो लेयरमा र यहाँनिर यसरी तपाईहरु ब्रस क्रिएट गर्न सक्नुहुनेछ। अर्को कलरको चाहियो भने तपाईहरुले कलर पनि चुज गरेर अर्को कलरको ब्रस ल्याउन सक्नुहुनेछ। ब्रसमा क्लिक गरे र त्यसपछि लेयरलाई सिलेक्ट यहाँनिर क्लिक गर्दै यसरी ब्रस क्रिएट गर्न सक्नुहुनेछ। त्यस्तै गरेर हामी यहाँनिर पेन्सिल टुल देख्न सक्छौं। पेन्सिल टुलको युज गर्नको लागि पनि हामीले पेन्सिल टुललाई सिलेक्ट गर्यौं र पेन्सिल टुललाई सिलेक्ट गरिसकेपछि पेन्सिलको कलर कस्तो राख्ने यहाँनिरबाट कलर चुज गर्ने। जस्तै मैले पेन्सिलको कलरलाई यहाँनिर ब्लू कलर चुज गरे र त्यसपछि यहाँनिर ओकेमा क्लिक गरे र पेन्सिलको साइजलाई पनि तपाईहरुले इन्क्रिज डिक्रिज गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँनिर राइट क्लिक गरेर यो साइजलाई इन्क्रिज गरे मैले अलिकति र त्यसपछि अब यहाँनिर ब्याकग्राउन्ड लेयरमै हामीले पेन्सिलले ड्र गर्यौं भने यही लेयरमा ड्र हुन्छ। हामीले नयाँ लेयर क्रिएट गर्छौं। नयाँ लेयर क्रिएट गर्नको लागि कन्ट्रोल शिफ्ट यानमा क्लिक गरेर यहाँनिरबाट लेयर 1 नेम नै राखेर मैले ओके गरिदिए र त्यसपछि यहाँनिर तपाईहरु पेन्सिलबाट कुनै स्केच बनाउन सक्नुहुनेछ। आफूले चाहिएको कुरा पेन्सिल टुलको युज गरेर तपाईहरुले ड्र गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँनिर के लेख्छु यहाँ लेखे यसरी पेन्सिल टुलबाट तपाईहरुले कुनै पनि डिजाइन क्रिएट गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले प्र्याक्टिस अलिकति बढी गर्नुपर्ने हुन्छ। मैले सिर्फ कसरी युज गर्ने भनेर मात्रै तपाईहरुलाई सिकाएको। अब त्यसपछि यहाँनिर हामी देख्न सक्छौं कलर रिप्लेसमेन्ट टुल। कलर रिप्लेसमेन्ट टुलले एक ठाउँमा भएको कलरलाई अर्को कलरले रिप्लेस गर्नको लागि सहयोग गर्दछ। त्यसको लागि हामीले कस्तो कलरको ठाउँमा रिप्लेस गर्ने त त्यो कलर हामीसँग हुनु पर्यो र त्यसपछि त्यो कलरको ठाउँमा हामी रिप्लेस गर्न सक्छौं। जस्तै फर एक्जाम्पलको लागि म यहाँनिर एउटा लेयर क्रिएट गर्छु फेरि र त्यसपछि यहाँनिरबाट सिलेक्सन टुलमा क्लिक गरे। मैले सिलेक्सन टुल अन्तर्गत रेक्टेंगुलर मार्क्यू टुलमा क्लिक गरेर यहाँनिर एउटा सिलेक्सन बनाउँछु र यो सिलेक्सनमा मैले कलर फिल गर्छु। यो सिलेक्सन भित्र मात्रै कलर फिल गर्नको लागि हामीले यहाँनिर फोरग्राउन्ड र ब्याकग्राउन्ड दिएको देख्न सक्छौं। फोरग्राउन्डमा हाम्रो अहिले ब्लू कलर रहेको छ। यो ब्लू कलरलाई नै हामीले यहाँनिर फिल गर्नु पर्यो भने अल्टको बटनसँगै डिलिटमा क्लिक गरौँ र यहाँनिर ब्लू कलर फिल भएको हामी देख्न सक्छौं। त्यस्तै गरेर मैले यो सिलेक्सन अलिकति यता ल्याए र त्यसपछि यो ठाउँमा मैले फोरग्राउन्डमा रेड कलर राखेर ओके क्लिक गर्दिए र यहाँनिर पनि मैले रेड कलर फिल गर्नु छ भने फोरग्राउन्डमा भएको कलरलाई फिल गर्नको लागि अल्टको बटनसँगै डिलिटमा क्लिक गर्ने यहाँनिर फिल भएको देख्न सक्छौं। र सिलेक्सनलाई हटाउनको लागि हामीले कन्ट्रोलको बटनसँगै डी मा क्लिक गरेर डी सिलेक्ट गर्यौं। अब यहाँनिर हाम्रो ब्लू कलर रहेको छ। यो कलरको ठाउँमा हामीले अर्को कलर रिप्लेस गर्नु छ भने हामीले यहाँनिरबाट राइट क्लिक गरेर कलर रिप्लेसमेन्ट टुललाई क्लिक गरौँ र त्यसपछि यहाँनिर हाम्रो यो अप्सनलाई चुज गरौँ र त्यसपछि ब्याकग्राउन्डमा अहिले हाम्रो यहाँनिर व्हाइट कलर रहेको छ।
यहाँनिर मैले ब्याकग्राउन्डमा क्लिक गरेँ र त्यसपछि यहाँनिरबाट यो कलर चुज गरेँ, यो ब्लू कलर छ र त्यसपछि ओके गरेँ र अब यो ब्लू कलरको ठाउँमा हामीले कस्तो कलर राख्नुपर्ने त्यो कलर चुज गर्ने। फरग्राउन्डमा क्लिक गरेँ मैले र फरग्राउन्डमा मैले यस्तो टाइपको कलर राख्नु छ भने ओके गरिदिएँ र यसको साइजलाई म इन्क्रिज गरिदिन्छु र अझै इन्क्रिज गर्छु। यहाँनिर साइज इन्क्रिज भयो र यहाँनिर चाहिँ हामी कलर आएको देख्न सक्छौँ र यो चाहिँ हामीले फिल गर्दाखेरि जस्तै मैले यहाँ रेड कलरको माथि पनि ड्र गर्दाखेरि भइरहेको छैन। जस्तो कलर हामीले यो ब्याकग्राउन्डमा चुज गरिरहेका छौँ त्यही कलरमा मात्रै फिल हुने भयो। यसरी हामी कलर रिप्लेसमेन्ट टुलको युज गर्न सक्छौँ। मैले गुगल क्रोम ब्राउजरलाई ओपन गरेर यहाँनिरबाट कुनै एउटा फोटो पिक गर्छु। जस्तै यो फोटोलाई मैले लेफ्ट क्लिक गरेर कपी गर्छु र त्यसपछि यहाँनिर मैले पेस्ट गर्छु र अब हामीले यो व्हाइट कलर यो ठाउँमा मात्रै अर्को कलर फिल गर्नुपर्ने छ भने मैले यो लेयरलाई सिलेक्ट गर्नु पर्यो र त्यसपछि कलर रिप्लेसमेन्ट टुलमा क्लिक गर्नु पर्यो र त्यसपछि ब्याकग्राउन्डमा हामीले कस्तो कलरको ठाउँमा रिप्लेस गर्ने त्यो कलर पिक गर्नु पर्यो र त्यसपछि ओके गर्नु पर्यो र यहाँनिरबाट हामीलाई यो अप्सनमा राख्नु पर्यो र त्यसपछि कस्तो कलर फिल गर्ने हो त्यो कलर यहाँनिर राख्नु पर्यो। जस्तै मैले रेड कलर राखेँ, ओके गरिदिएँ र त्यसपछि यहाँनिर फिल भइरहेको हामी देख्न सक्छौँ। माउसको लेफ्ट क्लिक गरेर म माउसलाई ड्र्याग गरिरहेको छु यसको माथिपट्टि। यो चाहिँ हाम्रो अब यो कलरको माथिपट्टि फिल हुने भएन। जुन कलर यो ब्याकग्राउन्डमा हामीले सिलेक्ट गरेका छौँ त्यही कलरमा मात्रै रिप्लेस हुने भयो। यसरी हामी कलर रिप्लेसमेन्ट टुलको युज गर्न सक्छौँ। यसलाई मैले डिलिट गरिदिन्छु र त्यसपछि हामी यहाँनिर मिक्सचर ब्रस टुल देख्न सक्छौँ। मिक्सचर ब्रस टुलको युज गर्नको लागि मैले क्रोम ब्राउजरलाई ओपन गरेर यहाँनिर कुनै फोटो ल्याउँछु। जस्तै उदाहरणको लागि यसलाई हटाइदिन्छु र त्यसपछि यहाँनिर मैले म्यान लेखेर सर्च गरेँ र त्यस्तै गरेर मैले यो फोटोलाई सिलेक्ट गरेर यसलाई कपी इमेज र न्यू ट्याबमा गएर remove.bg लेख्छु र यो वेबसाइट र यो ठाउँमा मैले कन्ट्रोलको बटनसँगै भीमा क्लिक गरेर त्यो फोटोलाई पेस्ट गरेँ र यहाँनिर ब्याकग्राउन्ड रिमुभ भइरहेको हामी देख्न सक्छौँ। अलिकति यसले टाइम लिन्छ। ब्याकग्राउन्ड हामी रिमुभ भएको देख्न सक्छौँ र त्यसपछि यसलाई डाउनलोड गर्नु पर्यो भने डाउनलोडमा क्लिक गर्ने र त्यसपछि यो डाउनलोड भइसकेको हामी देख्न सक्छौँ। अब डाउनलोड चाहिँ हाम्रो यो भित्र यहाँनिर ओपन फाइल लोकेसन गर्छु र यहाँनिर डाउनलोड भएको छ। यसलाई मैले ड्र्याग गरेर यहाँ फोटोसपमा ड्रप गरिदिन्छु र इन्टर क्लिक गर्छु र त्यसपछि यसलाई मैले साइडलाई अलिकति इन्क्रिज गर्छु र इन्टर क्लिक गर्छु र यहाँनिर हाम्रो यो स्मार्ट अब्जेक्टमा रहेको छ। स्मार्ट अब्जेक्टमा भएपछि हाम्रो एडिट गर्नलाई हुँदैन, त्यसैले मैले स्मार्ट अब्जेक्टबाट हटाउनु पर्ने हुन्छ। स्मार्ट अब्जेक्टबाट हटाउनको लागि यो लेयरमा राइट क्लिक गर्ने र त्यसपछि यहाँनिरबाट रेस्ट्राइज लेयर भन्नेमा क्लिक गर्ने र यो चाहिँ स्मार्ट अब्जेक्टबाट हटेर नर्मल लेयरमा कन्भर्ट भएको हामी देख्न सक्छौँ। र यहाँनिरबाट मैले मिक्सचर ब्रस टुलमा क्लिक गरेँ र यो कलरलाई मैले क्लिन ब्रस गरिदिएँ र यसको साइजलाई म इन्क्रिज गर्छु। साइजलाई मैले इन्क्रिज गरेँ र योभन्दा पनि अझै इन्क्रिज गरेँ र अलिकति सानो बनाउँछु। यसको लागि हाम्रो कम्प्युटरमा हाई ग्राफिक्स हुनुपर्ने हुन्छ, नत्र यसले काम गर्दैन। मैले साइजलाई फेरि इन्क्रिज गरेँ र त्यसपछि मैले यहाँनिरबाट क्लिन ब्रस गरिदिएँ र यसलाई मैले अलिकति यता ड्र गरेँ। यहाँनिर चाहिँ हामी आएको देख्न सक्छौँ र त्यस्तै गरेर यतापट्टि ड्र गरिदिएँ। यसरी मिक्सचर ब्रस टुलको युज पनि हामी गर्न सक्छौँ। मिक्सचर ब्रस टुलको युज गर्नको लागि हाम्रो कम्प्युटरमा र्याम पनि अलिकति बढी हुनुपर्ने हुन्छ र त्यस्तै गरेर ग्राफिक्स कार्ड पनि हुनुपर्ने हुन्छ, नत्र यसले चाहिँ ठ्याक्कै काम गर्दैन।